सालमा यसलाई प्रमोसन गरियो। त्यसैगरी 2073 साल चैत 10 गते यसलाई महानगरपालिका भनेर त्यस्तै प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष त्यसैगरी प्रदेश सभा सदस्य माननीय सांसद वास्तवमा आज हामी 103औं ललितपुर महानगरपालिकाको ह्याप्पी बर्थडे मनाउँदैछौँ, जन्मदिन मनाउँदैछौँ। ललितपुर महानगरपालिका 1975 मा छेमजन अड्डाको नामबाट सुरु भएर आज ललितपुर महानगरपालिकासम्म आइपुग्दा धेरै कालखण्डहरू पार गरिसकेको छ। हामी 103औं अहिले जन्म जयन्ती मनाउँदैछौँ। महानगरपालिका उपत्यकाकै जेठो नगरपालिका, जसमा ललितपुर महानगरपालिका विशेष गरेर कला संस्कृतिका धरोहर, जहाँ चाहिँ बाहा बैल विभिन्न मठ मन्दिरले सुसज्जित नगरपालिका, यस्तो नेपालकै पहिलो ज्येष्ठ नगरी आज यस्तो ज्येष्ठ नगरीको 103औं वार्षिक उत्सव मनाउन पाउँदा मलाई अत्यन्तै खुसी पनि लागेको छ। मलाई के लागिरहेको छ भने आज हामी हाम्रो जनप्रतिनिधिहरूको यस वर्ष हाम्रो अन्तिम यो जन्म जयन्ती मनाउने अन्तिम वर्ष पनि हो। त्यसमा पनि म एकदम आफूले आफूलाई गर्व ठानिरहेको छु। हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि ललितपुर महानगरपालिकाको मुहारलाई कतिको हामीले फेर्न सक्यौँ, कतिको हामीले ती मुहारहरू जनताका मनमा बस्न सक्यौँ र यो 103 जन्म जयन्ती मनाउँदै गर्दा हामीले 5 वर्षको अन्तरालमा ललितपुर महानगरपालिकामा हामीले गरेका विकास निर्माणको कार्यलाई, हामीले गरेका जनतालाई सुसूचित पार्ने, जनतालाई दिने सेवाहरूमा कतिको हामीले सपोर्ट गर्न सक्यौँ, कतिको हामीले जनताका मनभित्र पस्न सक्यौँ। हामी एकदम यी कुराहरूमा मलाई लाग्छ ललितपुर महानगरपालिकाले गरेका कामहरू, हामी निर्वाचित भएर आएपछि गरेका कामहरू ललितपुर महानगरवासीको हितमा र ललितपुर महानगरका हितमा गरेका छौँ, जसले गर्दा भोलिका दिनमा ललितपुरका वासीहरूले हामीले गरेको कार्यलाई स्वर्ण अक्षरले लेख्नुहुनेछ भन्ने कुरा पनि मैले राख्न चाहे र धेरै कुरा राख्नुभन्दा मेरो घाँटीले बोल्न नसकिँदा भएर हामीले जति काम ललितपुरको विकास निर्माण र हामी जनप्रतिनिधि भएर आएपछि ललितपुरका जनतालाई दिएका सेवा सुविधा छ, त्यो सेवा सुविधा र हामीले गरेका विकास निर्माणको कार्यलाई भोलि स्वर्ण अक्षरले लेखिनेछ भन्ने कुराहरू राख्दै यहाँ आज पाल्नुहुने आदरणीय प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। हस्, धन्यवाद। जय नेपाल। ताली बजाएर सम्पूर्ण महानुभावले ताली धेरै आभार व्यक्त गर्न चाहन्छु प्रमुख अतिथिलाई। त्यसैगरी माहौल तयार गर्नु पार्नु भएकोमा जात समाजका कलाकार छ र हाल हामीमा जम्मा 740 भन्दा बढी अगाडि बढाउनु निमित्त सम्पूर्ण कर्मचारीहरूको सायदै यस्तो गहन यस्तो महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई प्रसादज्यूलाई उहाँलाई दोस्रो ओदेर
ससम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सर सर रुद्र सर यता हेर्नु त्यसै गरी शहरी विकास महाशाखामा कार्यरत श्री रिचा महर्जन। अहिले पूर्वाधार विकास महाशाखामा कार्यरत श्री वासुदेव विष्ट। वडा नम्बर 11 मा कार्यरत हाल श्री प्रेम कृष्ण श्रेष्ठ। कानुन महाशाखा कार्यरत 5औं श्री मीनू कुमारी लिम्बू। वडा नम्बर 29 कार्यालयमा कार्यरत सहायक 5औं श्री रामकृष्ण श्रेष्ठ महर्जन सवारी चालक। फर्मेल व्यवस्थापन केन्द्रमा कार्यरत सवारी चालक श्री हरिबहादुर खड्का। फर्मेल व्यवस्थापन केन्द्रमा कार्यरत हेल्पर श्री दिपेन्द्र महर्जन आशालाल महर्जन। वडा नम्बर 1 कार्यालयमा कार्यरत कार्यालय सहयोगी श्री अमर बहादुर कथित। राजस्व प्रशासन महाशाखामा कार्यरत श्री कृष्ण कुमार खत्री। सामान्य प्रशासन महाशाखामा कार्यरत श्री बद्री नगर्मी आशलाल महर्जन बद्री। वडा नम्बर 13 मा कार्यरत कार्यालय सहयोगी श्री सम्मान श्रेष्ठ। जिन्सी व्यवस्थापन केन्द्र कार्यालय सहयोगी श्री रमा महर्जन। वडा नम्बर 17 कार्यालयमा कार्यरत कार्यालय सहयोगी श्री दारासिंह नगरकोटी। वडा नम्बर 18 कार्यालयमा कार्यरत कार्यालय सहयोगी श्री मदक बहादुर बुढाथोकी। विद्युत इकाइमा कार्यरत श्री माइला नेपाली। त्यसै गरी वडा नम्बर 26 कार्यालयमा कार्यरत कार्यालय सहयोगी श्री गंगा बहादुर खड्का। जम्मा 26 जना हुनुहुन्छ। अहिले 25 वर्षसम्म अनुरोध रूपमा महानगरपालिकामा सेवारत कर्मचारीहरू हुनुहुन्छ। गाउँको मान्छे खिच्दिनु पठाउने नि सबै खिच्दिनु गाउँको मान्छे योगदान उठाउन भनिदिएर खिच्दिनु राम्रो गर्ने नि त्यति नै हो गर्ने नै त्यति हो नि हामी लामो हुन्छ के गरेर सबैले बोल्यो भने त लाग्यो सबैलाई बोलाउँदैन होला
जरुरतकालीन म हार्दिक अनुरोध गर्छु र कार्यक्रम अनुसार म यस महानगरपालिकाका प्रमुखजीलाई पुनः म 543 रुपैयाँ 53 पैसा उहाँले तिर्नु भएको छ कर माला र डोसल्ला ओढाएर उहाँलाई ससम्मान व्यक्त गर्न म हार्दिक अनुरोध गर्छु धेरै यो रोगले गर्दाखेरि धेरै व्यक्तिहरू यसै महानगरपालिकामा पनि धेरै व्यक्तिहरूको मृत्युवरण पनि भएको छ आइसियुमा बसेर धेरै उहाँहरूको धन धेरै क्षति भएको छ र ललितपुर महानगरपालिकाले कोरोना सुरु भयो यो दोस्रो भेरिएन्ट सुरु भइसकेपछि हामीले तत्कालै आइसोलेसन पनि सुरु गर्यौँ विभिन्न कार्यक्रमहरू यो कोरोना रोकथामको निमित्त कोरोनाबाट प्रभावित भएका व्यक्तिहरूलाई सहजीकरणको निमित्त धेरै कार्यक्रमहरू सञ्चालन गर्यौँ जस अनुरूप हामीले चाहिँ सुनागुठी र बागदलमा ज्याप समाजको जुन ज्येष्ठ आश्रममा हामीले यो आइसोलेसन सुरु गर्यौँ जसमा डाक्टर गैरे म सम्झन चाहन्छु उहाँको नेतृत्वमा आइसोलेसन हालसम्म पनि सञ्चालनरत छन् हालसम्म पनि ज्याप समाजको वृद्धाश्रममा ज्येष्ठ आश्रममा 17 जना कोरोना पीडितहरू छन् हामी अहिले कोरोना सकियो भन्छौँ तर कोरोना सकिएको छैन हालसम्म पनि ज्येष्ठ आश्रममा 17 जना कोरोना पीडित व्यक्तिहरू हुनुहुन्छ र हामीले हालसम्म सुनागुठीमा 238 भन्दा बढी कोरोना पीडितहरूलाई सेवा प्रदान गर्यौँ त्यसै गरी अहिले ज्येष्ठ आश्रममा आजसम्म 17 जना समेत गर्दाखेरि 360 भन्दा बढी कोरोना सङ्क्रमितहरूलाई हामीले आइसोलेसनमा राखेर उहाँलाई सेवा प्रदान गरेका छौँ त्यसै गरी कोरोना सङ्क्रमितहरूलाई हामीले जुन पहिलो चरणमा कोरोना सङ्क्रमण हुँदाखेरि ललितपुर महानगरपालिकाले राहत वितरण गर्नेदेखि लिएर वडामा कोरोना पीडितहरूलाई जुन दैनिक ज्याला मजदुरी गरेर खानुपर्नेहरूलाई हामीले 1,20,000 नगद हामीले सहयोग गर्ने उहाँहरूलाई त्यसै गरी आइसियु सिसियु र भेन्टिलेटरमा बस्नुपर्ने जुन कोरोना पीडितहरू हुनुहुन्छ उहाँहरूलाई 60,000 नगद प्रदान गर्ने त्यसै गरी हस्पिटलाइज भएका जुन कोरोना पीडित भएर हस्पिटलाइज हुनुभयो उहाँहरू बेडमा बस्नुभएका जुन कोरोना पीडितहरूलाई हस्पिटलको बिल भरपाई अनुसार 30,000 भन्दा नबढ्ने गरी उहाँहरूलाई चाहिँ नगद शुल्क हामीले प्रदान गर्ने निर्णय गर्यौँ खासै यो ठुलो रकम होइन खासै हामी पनि धेरै यहाँ पाल्नुभएका व्यक्तिहरू कोरोना पीडित भएका धेरै व्यक्तिहरू हुनुहुन्छ कोरोनाको बिरामीहरूलाई हस्पिटलमा जाँदाखेरि धेरै मतलब चाहिँ अन्य रोगभन्दा पनि धेरै शुल्क लाग्ने गर्दछ उहाँहरूलाई एउटा शारीरिक रूपमा पनि गाह्रो त्यसमाथि पनि आर्थिक रूपमा पनि धेरै गाह्रो भएको छ सानो एउटा नगरपालिकाले उहाँहरूलाई चाहिँ सहयोग शुल्क स्वरूप हामीले एउटा निर्णय गरेका छौँ त्यस कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले जुन एउटा निर्णय गरेको छ त्यसअनुसार हामीले आजदेखि ललितपुर महानगरपालिकाभित्र रहेका सम्पूर्ण जुन जति पनि कोरोनाबाट मृत्युवरण गरेका व्यक्तिहरू त्यसै गरी भेन्टिलेटर आइसियुमा बस्नेहरू र हस्पिटलाइज भएका व्यक्तिहरूलाई आजदेखि नै नगद हस्तान्तरण गर्ने जुन एउटा सुरुवात यस कार्यक्रमबाट गर्ने हामीले गर्ने कुराहरू यहाँमा म कुरा व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रममा नगद हस्तान्तरणको लागि म यस कार्यक्रमका सभापति एवं ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरबाबु महर्जनज्यूलाई आज विशेष रूपमा जुन कोरोनाबाट मृत्यु हुने परिवारलाई एउटा वडाबाट एकजनालाई मात्र हामीले जुन एउटा सुरुवात गर्न लागेका छौँ साथै नै दुःखद घटना भएको छ यो कोरोनाले गर्दाखेरि धेरै मान्छेहरू धेरै व्यक्तिहरू नगरवासीहरू मृत्युवरण गर्नु परेको अवस्था छ यो साँच्चै नै दुःखद घटना हो म ताली नबजाइदिनु पनि म हार्दिक अनुरोध गर्छु
वडा नम्बर 2 बाट जमुना प्याकुरेल, वडा नम्बर 3 बाट सिद्धार्थ जोशी, वडा नम्बर 4 बाट मधु माला काला, सरोज रञ्जित, वडा नम्बर 4 बाट धनमाया महर्जन, वडा नम्बर 4 बाट धनमाया महर्जन, वडा नम्बर 8 बाट सुरेन्द्र साक्य, वडा नम्बर 8 बाट सुरेन्द्र साक्य, वडा नम्बर 9 बाट राजेश महर्जन, वडा नम्बर 9 बाट राजेश महर्जन, राजेश महर्जन, वडा नम्बर 9 बाट, वडा नम्बर 10 बाट विनयलाल श्रेष्ठ, सानमाया महर्जन, वडा नम्बर 5 बाट सानमाया महर्जन, वडा नम्बर 9 बाट राजेश महर्जन, वडा नम्बर 10 बाट विनयलाल श्रेष्ठ, वडा नम्बर 10 बाट विनयलाल श्रेष्ठ, वडा नम्बर 11 बाट बाबुकाजी तन्नुकार, वडा नम्बर 12 बाट सञ्जु उदास, वडा नम्बर 19 बाट उत्तम महर्जन, वडा नम्बर 20 बाट प्रेम बहादुर साक्य। म क्रमशः पूर्ण नाम आवाजन गर्न चाहन्छु। 11 बाट बाबुकाजी तन्नुकार, 12 बाट सञ्जु उदास, 13 बाट करुणा विष्ट कायस्थ, 14 बाट राज कपुर थापा, 15 बाट रवि मैया साक्य, 16 बाट अनिरा साक्य, 17 बाट विनेन्द्र श्रेष्ठ, 18 बाट लीला थापा, 19 बाट उत्तम महर्जन, 20 बाट प्रेम बहादुर थापा। र आजको यस कार्यक्रम जुन 103औं महानगरपालिकाको स्थापना दिवस हामी मनाइरहेका छौँ, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामीले आज दिवा भोजको पनि दिवा खानाको पनि व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई खानामा सरिक भएर खाना खाएर मात्र गइदिनु म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 21 बाट यज्ञ बहादुर डङ्गोल, वडा नम्बर 22 बाट पूर्णलक्ष्मी महर्जन, वडा नम्बर 23 बाट उमा हमाल, वडा नम्बर 24 बाट उदय परियार, वडा नम्बर 25 बाट गोमा महट, वडा नम्बर 28 बाट शोभा पौडेल र वडा नम्बर 29 बाट गुणमाया महर्जन, वडा नम्बर 21 बाट यज्ञ बहादुर डङ्गोल, वडा नम्बर 22 बाट पूर्णलक्ष्मी महर्जन, वडा नम्बर 23 बाट उमा हमाल, वडा नम्बर 24 बाट उदय परियार, वडा नम्बर 25 बाट गोमा महट, वडा नम्बर 26 बाट सुनिल महर्जन, वडा नम्बर 27 बाट भीमबहादुर महर्जन, वडा नम्बर 28 बाट शोभा पौडेल र वडा नम्बर 29 बाट गुणमाया महर्जन। जन्मपछि मृत्यु सत्य कुरा हो। जन्मपछि मृत्यु सबैको हुन्छ। जन्मपछि रोग व्याधि साथसाथै मृत्यु पनि सँगसँगै आइरहेको हुन्छ। मान्छे जन्मेपछि कुन बेला मान्छेको मृत्यु हुन्छ, कुनै कुनै व्यक्तिहरूको जन्मनासार पनि मृत्यु हुन्छ, कुनैको बच्चाकालमा, बालककालमा, कसैको जवानीमा, कसैको चाहिँ वृद्ध अवस्थामा, र मृत्यु कुन अवस्थामा हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसबाट साथै प्रमाणपत्र वितरण गरिदिनु न म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। कोरोनाबाट निवर्तन हुनुभएका परिवारहरू जम्मा नहुनुभएका सिद्धार्थ जोशी, राजेश महर्जन, उदय परियार, गुणमाया महर्जन उहाँहरू कहीँ हुनुहुन्छ भने आइदिनु म हार्दिक अनुरोध गर्दछु। नभएको खण्डमा हामीले उहाँलाई फेरि कन्ट्याक्ट गर्छौँ
र वडामा गएर हामी फेरि यो नगद वितरण गर्नेछौँ। टुल्टो स्पोर्ट्स क्लब 2 लाख। त्यसै गरी सानेपा क्लब 2 लाख। पुल्चोको टोलबाट मेरो साइडले लिनु भएको हुन्छ, पुल्चोक टोलबाट उहाँ हुनुहुन्छ। त्यस्तै गरी बी डिभिजनबाट खुमलदार युथ क्लब, सानेपा क्लबका प्रतिनिधिलाई पुनः एकचोटि अगाडि निभाउन चाहन्छु। खुमलदार युथ क्लब, झम्सिकेल युथ क्लब, स्टार क्लब जम्मा 4 लाख रुपियाँ सहयोग गर्ने गरेका छौँ। ए डिभिजन क्लबहरूलाई हामीले। 3 स्टार क्लब, फ्रेन्ड्स क्लब कपुन्डोल, फ्रेन्ड्स क्लब, 3 स्टार क्लब, फ्रेन्ड्स क्लब, ब्रिगेड बॉयज क्लब, ब्रिगेड बॉयज क्लब, सात डोबाटो युथ क्लब, सात डोबाटो युथ क्लबलाई हामीले 4 लाख रुपियाँ वार्षिक रूपमा दिने क्रममा 4 लाख रुपियाँ भयो। र जुन क्लबहरू ए डिभिजनमा प्रमोटेड हुन्छ उहाँलाई थप हामीले चाहिँ प्रोत्साहन स्वरूप 20 लाख रुपियाँ 20 लाख दिने गरेका छौँ। त्यस कारणले गर्दा सात डोबाटो युथ क्लबलाई 20 लाख प्लस चाहिँ 4 लाख 24 लाख। त्यसै गरी अब बी डिभिजनमा रहेका अन्य क्लबहरू पनि ललितपुर महानगरपालिकामा अन्य बी डिभिजनमा भएका क्लबहरू पनि अझ उहाँले मेहनत गर्यो भने उहाँहरू पुनः ए डिभिजनमा जान सफल भयो भने यस्तै नै हामीले साँच्चै नै भन्नुपर्दा देशभरि भएका ए डिभिजन क्लबहरूमध्येमा ललितपुर महानगरपालिकामा उत्कृष्ट रूपमा यी 7वटा क्लबहरू अगाडि बढिरहेको अवस्था पनि छ। साथीहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अध्यक्ष लगायतका जनप्रतिनिधिज्यूहरू, कार्यकारी प्रमुख लगायत महानगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मी, पत्रकार लगायत उपस्थित महानुभावहरू, नमस्कार। हामी एउटा गौरवशाली नागरिक हौँ जो ललितपुर महानगरपालिकामा बसोबास गर्छौँ। नेपालको पहिलो नगरपालिका भन्दै हामी 14 पुस्ताका रूपमा आज यहाँ कार्यरत थियौँ। प्रारम्भमा सहरको सरसफाइको उद्देश्य राखियो होला, तर अहिले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालसम्म आइपुग्दा हामी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको स्थानीय सरकार र जनतालाई भन्दैनमै सबै प्रकारका सेवा उपलब्ध गराउने घर आँगनमा सिंहदरबार भनेर हामीले परिभाषित गरेको महानगरपालिकासम्म आइपुगेका छौँ। म सर्वप्रथम यसका संस्थापक हुँदै आजको महानगरपालिकालाई यो स्तरमा पुर्याउन भूमिका खेल्ने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र 103औं स्थापना दिवस विभिन्न कार्यक्रमसहित भव्यताका साथ यो सम्पन्न गर्ने महानगरपालिकाका मेयर लगायत सम्पूर्ण महानगरपालिका परिवारलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। हामी युग परिवर्तनको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा अब 5 वर्ष व्यतीत गर्दैछौँ। अब 5 वर्षका बिचमा भरपूर अधिकार पाएको महानगरपालिकाले आफ्नो कार्यकाल सफलताका साथ
सम्पन्न गर्न गइराखेको छ। म उहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यो ऐतिहासिक नगरी मल्लकालमा नै एउटा सभ्यताको शिखरमा पुगेको ललितपुर, खास गरेर यो महानगरपालिका क्षेत्र एउटा उत्कृष्ट एउटा इतिहासको स्वर्णिम कालमा हाम्रो ठाउँको विकास, कला, संस्कृति, सम्पदा र त्यसको स्वाभाविक आर्थिक सामाजिक क्षेत्रमा गरेको विकास गर्व गर्न लागेको विकास छ। 2072 को महाभूकम्पले क्षति पुर्याउने क्षेत्रमध्येको पनि हामी ललितपुर हो। यो 6 वर्षमा पुनर्निर्माणका थुप्रै कामहरूले फेरि हाम्रो नगरलाई एउटा सांस्कृतिक नगरी, कला, संस्कृति र सम्पदाले भरिपूर्ण नगरीको रूपमा पुनर्स्थापित गर्न हामी सफल भएका छौँ। राज्यको तर्फबाट र हाम्रो सम्पदा हामीले नै बनाऊँ भनेर स्थानीयहरूकै एउटा सहभागिताबाट हामीले विश्व सम्पदा सूचीमै परेका सम्पदाहरूको समेत पुनर्निर्माण गरिराखेका छौँ। चाहे त्यो मङ्गल बजार क्षेत्र होस्, सरकारका तर्फबाट बनाएका हुन् या जनसहभागिताबाट निर्माण सम्पन्न गरिएका भीमसेन मन्दिर लगायत होस् र विश्व सम्पदा सूचीमै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, पुनर्निर्माणमा विलम्ब गरेको रातो मछिरनाथको मन्दिर बुङमती हामी आफैले बनाऊँ भनेर मेयर साहब हामी सहितको पहलबाट सरकारको र स्थानीयताको सहभागिताबाट अहिले स्थानीय उपभोक्ता समिति मार्फत एउटा निर्माण सम्पन्नमा पुगिराखेको छ। सम्भवतः हामीले आगामी रातो मछिरनाथको जात्रा बनाएर अनि मछिरनाथका बुङमती भित्रको बेलासम्म हामीले त्यसलाई सम्पन्न गर्नेछौँ। त्यस्तै अर्को सम्पदा सहर खोकनाको रुद्राणी मन्दिरको पुनर्निर्माण र सिकारीको पनि हामी पुनर्निर्माणमा एउटा ढङ्गले गइराखेका छौँ। हामीले महानगरभित्रका भौतिक संरचनाहरू, सम्पदाको पुनर्निर्माण अनि स्वच्छ र सफा सहरका रूपमा नदी सफा नदी कोरिडोर सङ्घ, प्रदेश र पालिकाको तिनै तहको योजना, कार्यक्रम र बजेटद्वारा एउटा समृद्ध महानगरपालिका बनाउने प्रक्रियालाई पनि अगाडि बढाएका थियौँ। हामीले महानगरपालिकाको निर्वाचन भएपछिको दोस्रो वार्षिक अधिवेशनमै भनेका थियौँ कि लामो समय उपनगरपालिकाका रूपमा रहेको ललितपुरलाई महानगरपालिका बनाउने सन्दर्भमा मैले आफूले पनि विशेष ढङ्गले पहल गरेको थिएँ। पुनर्संरचना आयोगको अध्यक्ष समयले मैले मन्त्रालय चलाउँदाको मेरो सचिव हुनुहुन्थ्यो बालानन्द पौडेल र महानगरपालिकाको पुनर्संरचना गर्ने सन्दर्भमा हाम्रा पूर्व मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्थ्यो। उहाँहरूको समेत साथ सहयोग लिएर अनि यसलाई महानगरपालिका बनाउनुपर्छ भन्ने पहलबाट हामीले त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यसलाई 8वटा गाविस 12वटा गाविस चाहिँ 8वटा गाउँपालिकालाई त्यति बेलाका गाविसलाई हामीले महानगरपालिकामा मिसाएपछि हामीले फर्सीडोल वडा नम्बर 22 को दक्षिण सीमा बुङमतीको दक्षिण सीमा फर्सीडोल, पूर्वी सीमा सुनाकोठी र उत्तर पूर्वी सीमा हरिसिद्धिलाई समेत पुल चोकको स्तरमा विकास गर्नुपर्छ र त्यसको निम्ति सङ्घ र प्रदेशको पनि योगदान हुनेछ भनेका थियौँ र बाटो लगायतका पूर्वाधारमा सङ्घबाट झन्डै 25-30 करोडका बुङमती साइडमा 10 देखि 15 करोड हरिसिद्धि साइडमा, त्यस्तै सुनाकोटी साइड गरेर बाटो निर्माण, नक्कु खोला र कर्मनासाका नदी कोरिडोर र नदी स्वच्छताका झन्डै नक्कुमा 2 अरब जति, कर्मनासामा करिब 50 करोड जतिको बजेट लागतबाट अगाडि बढिरहेको सङ्घको बजेटबाट अगाडि बढिराखेका छन् र हामी
पालिकाको गर्दाखेरि हामीले करिब करिब अब भौतिक पूर्वाधारको विकासले एउटा सञ्जाल खडा गरेका छौँ। त्यसलाई पूर्णता दिने, त्यसको गुणस्तरीयतालाई अघि बढाउने कार्यभार सम्भवतः अब आगामी नवनिर्वाचित अर्को कार्यकालको नगरपालिकाले महानगरपालिकाले त्यसमा योगदान गर्नेछ र हामी सम्पूर्ण महानगरपालिकाको विकास, भौतिक पूर्वाधार, जनशक्तिको विकास, स्वच्छ वातावरण र पर्यावरणको सुरक्षा आदि कुरालाई चाहिँ अगाडि बढाएर एउटा सम्पन्न महानगरपालिकाको रूपमा अगाडि बढाउन सक्नेछौँ भन्ने मलाई विश्वास छ। र सङ्घको प्रतिनिधि हुनुको नाताले सदैव मेरो साथ र सहयोग रहने मैले विश्वास पनि दिलाउँछु। हामी भिन्न भिन्न विचारको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका प्रतिनिधि भए पनि यो महानगरपालिकाको विकास गर्ने कुरामा चाहे कला संस्कृति सम्पदाको विकास र संरक्षण होस्, चाहे जनशक्तिको विकास गर्ने कुरा होस्, भौतिक पूर्वाधारको विकास होस्, पर्यावरणीय हिसाबले स्वच्छताको कुरा होस् या यहाँको अरू आर्थिक सामाजिक विकास गर्ने क्षेत्रमा यो कार्यकाल चाहिँ हाम्रो बडो राम्रो सहकारी भएको छ। हामी विभिन्न पार्टीको प्रतिनिधित्व गर्ने यहाँ प्रतिनिधि छौँ, तर यो ठाउँको विकास र उन्नतिको निम्ति, यसको संरक्षण र उन्नतिको निम्ति हाम्रा कुनै पनि खास मतभेदहरू रहेनन् र रहनु पनि हुन्न। हामीले हाम्रो ठाउँको विकासलाई पहिलो प्राथमिकता राखेर हाम्रा आफ्ना आस्था र विचारलाई चाहिँ आफ्नै ठाउँबाट अघि बढाउनुपर्छ भन्ने मान्यतालाई हामीले सबैले आत्मसात गऱ्यौँ र एउटा बडो सहकार्यका बिचबाट आज हामी यहाँ आइपुगेका छौँ। विश्वव्यापी कोभिडको महासङ्कटलाई पनि हामीले त्यही ढङ्गले सामना गऱ्यौँ। हामी स्वास्थ्य सेवा दिने सरकारी र गैर सरकारी स्वास्थ्यका अस्पतालका एउटा हबका रूपमा पनि हाम्रो महानगरपालिका छ। ती सबैको प्रयोग र महानगरपालिका र यहाँका स्थानीय वडासम्मको भूमिकाले चाहिँ हामीले त्यो महामारीलाई पनि उचित ढङ्गले चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ। तै पनि ठुलो जनशक्ति त्यसबाट प्रभावित भएको छ, धेरैजनाको मृत्यु भएको छ। म त्यो मृत्युवरण गर्नेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूका परिवारप्रति संवेदना व्यक्त गर्छु। त्यस्तै यो शिक्षाको हक पनि छ। हाम्रा सार्वजनिक शैक्षिक केन्द्रहरू पनि उत्कृष्ट छन् र निजी क्षेत्रबाट सञ्चालित शिक्षाको पनि यो हक जस्तै छ, सहकारीको त्यस्तै ढङ्गले छ। त्यसैले हाम्रा सरकारी निकाय र ती गैर सरकारीको उचित ढङ्गले तालमेल, समायोजन र सहकार्य गर्दाखेरि हामीले हाम्रा महानगरपालिकावासी जनतालाई सही तरिकाले सेवा प्रवाह गर्न सक्छौँ। त्यसको अझ बढी स्थानीय जनताले लाभ पाउने गरेर हामीले ती संस्थासितको सहकार्यलाई अझ अगाडि पनि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ र महानगरपालिकाले त्यसको समन्वयकारी भूमिका पुरा गरोस् भन्ने मैले शुभेच्छा पनि व्यक्त गर्दछु। यसै गरेर महानगरपालिकाभित्र जो अहिले भर्खरै पनि हामीले यहाँ सम्मान गरेको छ महानगरपालिकाले करदाताहरू, सेवादाताहरू, हामीले बढीभन्दा बढी क्षेत्र करको दायरा बनाउने र अनि सहुलियत र जनतालाई सुविधा दिने कुरालाई बरु ध्यानमा दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र त्यसले नै यहाँको उन्नति र विकास हुन्छ। हाम्रो अब बिस्तारै पर्यटन र पर्यटनसित सम्बन्धित विभिन्न व्यवसायहरू यहाँ मौलाउँदै गएको स्थिति छ। त्यसले चाहिँ स्थानीय स्तरमा नै आर्थिक हिसाबले हाम्रो महानगरपालिका सम्पन्न महानगरपालिका बन्ने कुराका आधारहरू खडा भएका छन् र जनतालाई अझ थप सुविधा र सहुलियत दिन सक्ने एउटा नमुना योग्यमा हाम्रो महानगरपालिका बन्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा अहिले म यही क्षेत्रको प्रतिनिधि र अहिले सरकारमा समेत प्रतिनिधित्व गर्न पाएको यो अवसरमा
हाम्रो महानगरपालिकालाई उज्यालो महानगरपालिका बनाउनका निम्ति यहाँको महानगरपालिका र हाम्रा नगरपालिकाहरू भर्खरै गोदावरी र महालक्ष्मी सहित, तर मैले पहिले गरेको चाहिँ हाम्रो महानगरपालिका र मैले अध्यक्षता गर्ने नेपाल विद्युत प्राधिकरणको साझेदारीबाट 50-50% योगदान गर्ने गरेर महानगरपालिकालाई उज्यालो नगरपालिका बनाउने 60-40 मैले विद्युत प्राधिकरणले 60, महानगरपालिकाले 40 गर्ने गरेर हाम्रो महानगरपालिकालाई चाहिँ उज्यालो महानगरपालिका बनाउने निर्णय भइसकेको छ। यसको कार्यान्वयन हाम्रो मेयर साहबकै अवधिमा अब 3 महिना जति छ यसलाई तीव्रतासित अगाडि बढाइयोस् र मेरो मन्त्रालयसँग सम्बद्ध नेपाल विद्युत प्राधिकरणका स्थानीय कार्यालयहरूलाई मैले छिटो त्यो गर्नको निम्ति पनि निर्देशन गर्नेछु र हाम्रो नगरपालिका उज्यालो नगरपालिकाको एउटा नमुना नगरपालिका पनि बनाऊ भन्ने आग्रह गर्दै फेरि पनि 103औं यो स्थापना दिवसको अवसरमा हामी ललितपुर महानगरवासीले एउटा गर्वको अनुभूति गरौँ। हाम्रो महानगरपालिकालाई हामी सबै जुन स्तरमा हामी रहेर भूमिका पुरा गरेका छौँ, एउटा नागरिकको हिसाबले पनि यो महानगरपालिकालाई एउटा राम्रो, स्वच्छ, सफा, विकसित, एउटा सांस्कृतिक र पर्यटकीय नगरीको रूपमा यसलाई अगाडि बढाउँ। आजको यो स्थापना दिवसले यस दिशातर्फ जान हामी सबैलाई अझ थप ऊर्जा दियोस्, एकताबद्ध ढङ्गले हामी अगाडि बढाउँ र एउटा नमुना महानगरपालिका बनाऊँ र हामी त्यो नमुना महानगरपालिकाको एउटा नागरिक बन्ने गर्वलाई सबैले अनुसरण गरौँ भन्ने आग्रह गर्दै सबैलाई बधाई र शुभकामनाका शब्द राख्दै मैले आफ्ना भनाइ अन्त गर्दछु र म कार्यक्रमबाट नै बिदा हुन चाहन्छु। धन्यवाद। शुभ। विशेष गरिकन यो स्थापना दिवसको उपलक्ष्यमा आज हामी पार्टीका प्रतिनिधिहरूलाई बोलाएर 2 शब्द शुभकामना मन्त्र राख्ने जो सुअवसर दिनुभयो त्यसको लागि महानगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु र म र मेरो नेपाली काङ्ग्रेसको तर्फबाट र सम्पूर्ण पार्टीको तर्फबाट यो स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूलाई चाहिँ बधाई र शुभकामना पनि दिन चाहन्छु। मैले धेरै कुरा राखिएन, लगभग 103 वर्ष अगाडि स्थापना भएको यो संस्था आज यहाँसम्म पुग्नुमा कर्मचारीहरूको असाध्यै ठुलो योगदान रहेको छ र हामी बिर्सेका छैनौँ। त्यसपछि जुन बेला स्थापना भयो त्यो बेलादेखि आजसम्म जति पनि कर्मचारी साथीहरूले योगदान दिँदै आउनुभयो त्यसलाई आभार व्यक्त गर्न चाहन्छु र आउने दिनहरूलाई पनि यसलाई निरन्तरता दिएर यो संस्थाको उत्तरोत्तर प्रगतिको काममा सहयोगमा तपाईँहरू चाहिँ सधैँ उभिनु हुन्छ भने पनि तपाईँ समक्ष म हार्दिक अनुरोध पनि गर्न चाहेँ। विशेष गरिकन यो महानगरपालिका भइसकेपछि नवनिर्वाचित महानगरपालिका मेयर लगायत जनप्रतिनिधिहरूले आजको दिनसम्म जसरी तपाईँ अनुकूल रूपमा बिहान बेलुका चिसो नगरिकन तपाईँले चाहिँ जनप्रतिनिधिको सेवामा तपाईँले निरन्तर रूपमा काम गर्दै आउनुभयो। यसको अवश्य पनि आउने दिनहरू पनि तपाईँहरूको मूल्याङ्कन हुनेछ र जसरी तपाईँले चाहिँ विकासको कार्यक्रममा आजको दिनसम्ममा जुन ढङ्गले तपाईँहरू उभिएर काम गर्नुभयो त्यसको पनि मूल्याङ्कन नेपाली जनताले नै गरेछ र ललितपुरवासीले गरेछ भने पनि तपाईँलाई चाहिँ म विश्वास पार्न चाहन्छु। विशेष गरी नेपाली काङ्ग्रेसको कार्यकर्ता र नेताहरूले चाहिँ तपाईँको चाहिँ निहालेर अगाडि बढी हिँडिनुको अवस्था छ। यसलाई तपाईँले चाहिँ आउने दिनमा पनि निरन्तर रूपमा चाहिँ तपाईँले सेवा भावनामा सेवा भाव रही तपाईँले चाहिँ काम गर्नुहुनेछ भने म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। विशेष गरिकन आज जसरी तपाईँले चाहिँ यो सहयोगको भावना तपाईँको यो चाहिँ कोभिडबाट मृत्यु वरणमा पुग्नु भने
परिवारजनमा जुन सहयोग तपाईँले चाहिँ हात फैलाउनु भयो, सहयोग कति दियो भने त्यसले अर्थ राख्दैन, तर सहयोग तपाईँले गर्नुभयो, सहयोग गर्नुमा तपाईँ जहाँ उभिनु भयो त्यसले अर्थ राख्दछ। रकमले कहीँ पनि अर्थ राख्दैन, 1 रुपियाँ दिनुभयो या करोड दिनुभयो त्यसले अर्थ राख्दैन, तर तपाईँले जुन ठाउँमा उभिएर तपाईँले सहयोगको भावनाले तपाईँले अगाडि बढ्नुभयो यसले ठुलो अर्थ राख्छ। आउने दिनमा पनि यस्तै सहयोगको भावनाले तपाईँले अगाडि बढ्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। विशेष गरिकन यो आज यो जुन चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो स्थापना दिवसको उपलक्ष्यमा हामी लगायत हामी सम्पूर्ण पार्टीका प्रतिनिधिहरूलाई ल्याएर तपाईँले चाहिँ शुभकामना मन्तव्य जो राख्ने मौका दिनुभयो त्यसको लागि एकपटक पुनः तपाईँलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्णता सफलताको कामना गर्दै म बिदा पनि हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। धेरै आभार व्यक्त गर्न चाहन्छु। यस महानगरपालिकाको स्थापनाको शुभ अवसरमा मलाई यहाँ उपस्थित हुने र 2 शब्द शुभकामना व्यक्त गर्ने अवसरका लागि हार्दिक आभारी छु र पुनः धन्यवाद व्यक्त गर्छु आयोजक टिमलाई। नगरपालिकाको यस स्थापना दिवसको अवसरमा नगरपालिकाले सञ्चालन गरिरहेका विकास निर्माणका, कला संस्कृतिका, सेवा प्रवाहका लगायत नागरिकको पछिल्लो समयमा कोभिड-19 को जुन त्रासदी नेपाल लगायत विश्वले भोगेको छ त्यसलाई सामना गर्नका लागि ललितपुर महानगरपालिकाले गरिरहेको कामको हार्दिक सराहना र चाहिँ कर्मचारी लगायतको टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यो कोभिड-19 को सङ्क्रमणको हामीलाई अझै त्रास बाँकी रहेको छ र खोप लगायतका सबै काममा यो टिम एक ढिक्का भएर चाहिँ जुन कार्य सम्पादन गर्नुभयो र त्यसले चाहिँ ललितपुरलाई कोभिड-19 को जोखिमको दृष्टिले अन्य जिल्लाहरूभन्दा कम जोखिमको जिल्ला र चाहिँ धेरै भ्याक्सिनेसन भएको करिब 82% टार्गेटेड पपुलेसनको 82+ चाहिँ प्रतिशत चाहिँ भ्याक्सिनेसन भएको जिल्लाको रूपमा तपाईँ हामी सबैले पुर्याउन सकेका छौँ र यसलाई अझै म्यासिभ रूपमा सञ्चालन गर्नका लागि विद्यालय लगायत सबैमा खोपलाई प्रभावकारी बनाइदिन म कर्मचारी लगायत सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्छु। यो स्थापना दिवसको अवसर भए पनि मैले यो विशेष अनुरोध गरेको हो, यसलाई अन्यथा रूपमा लिनु हुने छैन र म पुनः पनि महानगरपालिकाका 25 वर्षभन्दा बढी काम गरेर सम्मानित हुनुभएका कर्मचारी मित्रहरूलाई आफ्नो जिम्मेवारी थप तदारुकताका साथ निर्वाह गर्नुहुनेछ भन्ने विश्वास र अनुरोध व्यक्त गर्न चाहन्छु। नगरपालिकाका हरेक कार्यक्रममा आगामी दिनमा थप सफलता प्राप्त हुँदै जाओस् र त्यो सफलताका हरेक समन्वय र सहकार्य सहजीकरणमा जिल्ला प्रशासन कार्यालय र व्यक्तिगत रूपमा सहयोग गर्न पाइयोस् भन्ने शुभेच्छा सहित मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु र यो मन्तव्यको क्रमलाई छुट्याउने क्रममा श्रद्धेय हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले मेरो तर्फबाट पनि बोलिदिनु हुन भन्नुभएको छ है, तर उहाँले संक्षिप्त बोल्नु हुने नै छ, त्यसैले उहाँको तर्फबाट मैले बोलिन आइदिएँ। हस्, धन्यवाद। पुनः शुभकामना। नमस्कार। म धेरै विषय राख्न चाहन्न। अहिले भर्खरै हामी यो स्थापना दिवस मनाइराख्दाखेरि विगत लामो समयदेखि हामीले विभिन्न सङ्घर्ष मार्फत यो ठाउँलाई सिङ्गो एउटा राष्ट्रलाई जुन अधिकार सम्पन्न बनाउने उद्देश्यका साथ हामी जुन सङ्घर्ष गर्दै यहाँसम्म हामी आइपुग्यौँ। मलाई लाग्छ हामीले विगत लामो समयसम्म सुधारका कामहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्दै आउँदाखेरि अहिले अधिकारको एउटा क्षेत्रमा स्थापना भएको गणतन्त्र र त्यसपछि सङ्घीय गणतन्त्रलाई चाहिँ हामीले नजिकबाट निहाल्ने हो भने अहिले भर्खरै हामीले यो स्थापना दिवस 103औं स्थापना दिवस मनाइराख्दाखेरि हामीले यो ललितपुर मात्र होइन कि सिङ्गो राष्ट्रसँगै जोडिएको एउटा अधिकारसँग सम्बन्धित विभिन्न एउटा सङ्घर्षमा भाग लिँदै हामी यहाँसम्म आइपुग्ने क्रममा हामीले निकै ठुलो सङ्घर्ष पनि गऱ्यौँ। मलाई लाग्छ अहिले विभिन्न
विषयवस्तुसँग जोडिँदै आउँदाखेरि हामीले ललितपुर महानगरपालिका एउटा सांस्कृतिक नगरी एवं सम्पन्न एउटा चाहिँ जिल्लाको रूपमा सम्पन्न महानगरपालिकाको रूपमा हामीले जुन स्थापित गर्न हामीले प्रयत्न गरेका छौँ, यो सबैको एउटा चाहिँ मुख्य विषय हो। यसलाई चाहिँ हामीले अगाडि बढाउने जुन प्रयत्न गरेका छौँ यो हाम्रो कर्तव्य पनि हो। त्यसैले म तपाईँसँग विशेष के राख्न चाहन्छु भने अहिले हामीलाई संविधानले दिएको एउटा अधिकारसँग जोडिएका विभिन्न प्रश्नहरूको एउटा सन्दर्भमा हामीले भन्दै पनि आएका छौँ। अहिले अधिकारको एउटा कुरा मुख्य हो भनेर हामी भन्दै गर्दाखेरि हामीले यो ठाउँमा रहेर सुधारका केही घिना मसिना कामहरूलाई चाहिँ हामीले जोड्दै गर्दाखेरि आज हामीले संघीय गणतन्त्र र त्यसपछि गएर संविधानमै हामीले विभिन्न प्रसङ्गहरू जोड्दै गर्दाखेरि महिलाहरूलाई चाहिँ हामीले अधिकार दिने एउटा प्रयत्न पनि हामीले गरेका छौँ। आज 753वटा इकाइहरूमा हामीले सबै महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले एउटा अधिकार सम्पन्न बनाउने र राज्य सत्ताको एउटा अङ्गमा पुर्याउने जुन हामीले काम गरेका छौँ। राज्यकै सत्तामा आफ्नो अधिकार प्रयोग गर्दै हुनुहुन्छ। युवा साथीहरूलाई चाहिँ हामीले सत्तामा पुर्याउने प्रयत्न गरेका छौँ। उहाँलाई अधिकार हामीले सम्पन्न बनाउने एउटा प्रयत्न गरेका छौँ र सँगसँगै विभिन्न जात जाति क्षेत्र समुदायलाई चाहिँ हामीले अधिकार सम्पन्न बनाउने एउटा प्रयत्न स्वरूप आज संघीय गणतन्त्रमा एउटा नयाँ एउटा कानुन सहित हामीले अधिकार स्थापित गरेका छौँ। त्यो अधिकारलाई स्थापित गर्ने गरी आज सुधारसहित अधिकारको प्रश्न पनि हामीले जुन गरेका छौँ त्यसमा हामी अलिक सचेत हुन आवश्यक छ जस्तो मलाई लाग्छ र हामीले गर्दै आएका कुनै प्रयत्नहरूको सन्दर्भमा हामीले भन्दै पनि आएका छौँ। अहिले प्रदेशको तर्फबाट म बोल्दै गर्दाखेरि तपाईँसँग के राख्न चाहन्छु भने ललितपुरभरि नै हामीले जुन सक्ने प्रयत्न हामीले सांस्कृतिक क्षेत्रमा एउटा भूगोलको हिसाबले कुराकानी गर्दै गर्दाखेरि विभिन्न डाइभर्सिटीहरूबाट चाहिँ यहाँ स्थानान्तरण भएर चाहिँ आउनुभएका सम्पूर्ण एउटा नयाँ बस्तीमा आउनुभएका सम्पूर्ण जनसमुदायहरूलाई पनि हामीले लक्षित गर्ने गरी सबैलाई सुने गरी हामीले बजेट विनियोजन गर्ने र त्यसलाई हामीले कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्यौँ र त्यही क्रममा मुख्य गरी हामीले विशेष गरी यो क्षेत्रमा विगत लामो समयदेखि जुन हामीले सांस्कृतिक कुराहरू गर्दै आएका छौँ त्यसलाई लक्षित गराउने गरी प्रदेशको तर्फबाट पनि हामीले महत्त्व एउटा पैसा सुधारेर त्यसलाई चाहिँ हामी जोडाउने प्रयत्न गऱ्यौँ र विडम्बनाको कुराकानी गर्नुपर्छ। हामीले राष्ट्रिय गौरवका 2टा योजना 3-4वटा योजनाहरू हामीले सम्पन्न गर्न सकेनौँ। ठेकेदारको लापरवाही र त्यसपछि गएर ठुला योजनाहरूलाई चाहिँ हामीले सम्पन्न गर्ने एउटा उद्देश्यमा राख्दा पनि त्यो कामहरू पुरा गर्न सकेन, जसले गर्दाखेरि नेताले गाली खाने, त्यसपछि कर्मचारीले गाली खाने, त्यसपछि गएर निर्वाचित जनप्रतिनिधिहरूले गाली खाने बाहेक कामहरू भएन। त्यसैले म यही मञ्चबाट के भन्न चाहन्छु भने हामीले सबै गल्ली टोल त्यसपछि गएर चाहिँ लगभग भान्सामा मात्र हामी पुगेनौँ, तर सबै ठाउँमा विकास निर्माण गर्दै गर्दाखेरि हामीले सबै हिँड्ने बाटो 2-3वटा बाटो राष्ट्रिय गौरवका योजनाका बाटाहरूमा जसरी ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि लुटद्वारा त्यसपछि गएर गाडी खाने बाहेक कामहरू भइरहेका छन्। त्यसलाई पनि अब हामीले मध्यनजर गर्दै आगामी दिनमा यस्तै कामहरूसँग जोडिएका कयौँवटा घटना प्रक्रियासँग पनि जोडेर चाहिँ हामीले फेरि पनि एकचोटि समीक्षा गर्न आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले म यो कार्यक्रम यो मञ्चबाट के पनि राख्न चाहन्छु भने अहिले विगत लामो समयदेखि नेतृत्वमा रहेका कयौँ नेतागणहरूले आफ्नो ठुल्ठुला भाषणहरू पनि हामीले गरेका छौँ र मलाई लाग्छ अहिले हामीले 20% युवाहरूलाई चाहिँ स्थापित गर्ने गरी चाहिँ हामीले कानुन बनाउँदै गर्दाखेरि 35% महिला समुदायहरूलाई चाहिँ हामीले संविधानमा व्यवस्था हामी जुन गर्न 33% महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले समुदायलाई चाहिँ हामीले सहभागी गराउँदै गर्दाखेरि आज मुख्य गरी हामीले यो क्षेत्रमा रहेका युवाहरू र यो क्षेत्रमा रहेका सम्पूर्ण समुदायहरूलाई चाहिँ हामीले स्वरोजगार बनाउने औद्योगिक क्षेत्रमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई रोजगारी बनाउने र कयौँ प्रयत्नहरूलाई चाहिँ हामीले जोड्नुपर्ने एउटा आवश्यकता चाहिँ मैले देखेको छु। त्यसैले ठुल्ठुला भाषा नगरिकन हामीले राखेको करिब 10,000 मेगावाटको एउटा चाहिँ लक्ष्यमा हामी नजिक पुग्दै गर्दाखेरि पूर्वाधारहरू तयार भएका छन्। औद्योगिक क्षेत्रको लागि चाहिँ सम्पूर्ण पूर्वाधार तयार भएको छ। ललितपुर महानगरपालिकालाई पनि एउटा ठुलो अवसरको रूपमा अहिले अगाडि हामी लान सक्ने सम्भावनाहरू बढेको छ र हामी भन्दैछौँ हामी नगरपालिकाको एउटा सानो कर्मचारी होस् या ठुलो कर्मचारी तलब खान पाएपछि पुग्ने छु र हामीले सबैलाई कर्मचारी बनाउन त सक्दैनौँ, तर त्यसलाई ठुलो एउटा स्केलमा हामीले औद्योगिक क्षेत्र स्थापना गरेर हामीले फेरि पनि युवा साथीहरू सम्पूर्ण समुदायलाई चाहिँ हामीले रोजगारी बनाउन सक्यौँ भने फेरि पनि एउटा अब अधिकार सँगसँगै त्यसपछि गएर सुधार सँगसँगै अधिकार पनि स्थापित गरेर हामी रोजगारको पनि कुराकानी हामीले ग्यारेन्टी गर्न सक्यौँ भने अब नेताले बोलेका कुरा साक्षात्कार हुन्छ, त्यसपछि मात्र उहाँलाई चाहिँ वाह गर्नु पर्ने स्थिति आउँछ। त्यसैले म यही मञ्चबाट उहाँलाई पनि विशेष र सिङ्गो हामी जनप्रतिनिधिहरूको पनि एउटा कर्तव्य सहित हामीले जुन प्रयत्न हामी गरेका छौँ त्यसमा सबैको साथ सहयोग
सबै राजनीतिक दलहरूसँग सहकारी गरेर हामी अगाडि बढेका छौँ। त्यसमा हामी सन्तुलित भएर चाहिँ अगाडि बढ्ने प्रयत्न पनि गरेका छौँ। अहिलेको परिवेश मन जित्ने हो, काम पनि जित्ने हो र काम पनि देखाउने हो, सम्पूर्ण एउटा समुदायलाई चित्त पनि बुझाउने। त्यसैले म राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरू र सबै जनप्रतिनिधिहरूलाई पनि हामीले समान र समकक्षी र समदूरीका आधारमा हामीले काम अगाडि बढाउने जुन प्रयत्न हामीले गरेका छौँ त्यसमा सायद आगामी दिनमा अब नजिकै गरेको एउटा चाहिँ निर्वाचन सँगसँगै हाम्रो एउटा कर्तव्य पनि थपिएको छ र त्यसमा सबैको एउटा चाहिँ चिन्ता चासोसहित पनि अगाडि बढेको छ। त्यसमा सबैको साथ सहयोगसहित हामी अगाडि बढ्ने प्रयत्न हामी गर्नेछौँ र अन्तमा सबै उपस्थित महानुभावहरूलाई यो स्थापना दिवसको यो शुभकामना व्यक्त गर्दै म सबै सम्पूर्णमा त्यसरी फेरि पुनः नमस्कार एवं अभिवादन गर्दै दिलाउन चाहन्छु। हस्, नमस्कार। नदिइराख्न सकिँदैन र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र कर्मचारी एसोसिएसनको तर्फबाट बारम्बार मैले कुरा राख्दै आएका छौँ। म आदरणीय प्रमुखजी समस्या आज सुखद अवसरमा, आज रमाइलो गर्ने अवसरमा राख्ने कुरा होइन, तैपनि हाम्रो अभिभावक, हाम्रो महानगरका पिता, हाम्रो जे भने पनि उहाँ नै हुनुहुन्छ र म उहाँ समक्ष विनम्र आग्रह के गर्दछु भने विगत 59 असार मसान्तसम्मका कर्मचारीहरू कार्यरतलाई गजेटमा निकालेर स्थायी गरियो। तर त्यसपछिका जुन कर्मचारीहरू छन् 3-4 महिना पछि भर्ना भएका कर्मचारीहरू छन्, ती कर्मचारीको स्थायित्वको सम्बन्धमा हालसम्म स्थायी नभएको कारणले गर्दाखेरि ती विषयमा मेयर साहबको अझ पनि 4 महिना कार्यकाल बाँकी नै छ र पछि पनि आउनु होला र म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो 4 महिनाको विषयमा ती स्थायी नभएका कर्मचारीको सवालमा तत्कालै यो 100 दिनको भित्रमा एउटा स्थायित्व गरिदिने पहल गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा, यो कार्यक्रमलाई हामी म 28 वर्ष नोकरी यहाँ सेवा पुरा गरिसकेका छौँ, तर यस्तो कार्यक्रम, यो स्थापना दिवसका कार्यक्रम यस्तो अवस्थामा हामीले पाएका थिएनौँ। र आजको यस कार्यक्रमलाई भव्यताका साथ गर्नको लागि जुन माहौल सृजना गर्नुभयो त्यसको लागि प्रमुखज्यू लगायत विशेष गरी म हाम्रा प्रमुख प्रशासकीय अधिकृत श्रीमान गणेश अर्यालजीलाई म सम्पूर्ण कर्मचारीको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। र कर्मचारीको स्थायित्वको साथसाथै यो 4.5 वर्षको समयमा धेरै पूर्वाधार विकासहरू मेयरज्यूको नेतृत्वमा गर्नुभयो। तर एउटा गुनासो पनि छन्, यी सम्पूर्ण कार्यमा जनप्रतिनिधिहरूलाई हस्तेमा हैसियत गर्न, हातेमालो गर्दै सम्पूर्ण कार्यमा हामी सहयोग गर्ने कर्मचारीहरूको वृत्ति विकासका कामहरू केही कुण्ठित भएको हामीले महसुस गरेका छौँ। र सो विषयमा पनि म श्रीमान प्रमुखज्यू, श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु कि सम्पूर्ण कर्मचारीहरूको वृत्ति विकासका सवालहरूमा पनि विशेष रूपमा ध्यान दिनु म अनुरोध गर्दछु। र यो यति कुरा राख्दै मलाई शुभकामना मन्तव्य राख्न भन्नुभएको थियो र सम्पूर्ण यहाँ उपस्थित सबैलाई आजको यस स्थापना दिवस कार्यक्रममा सबैलाई शुभकामना दिँदै अझ अब आउने दिनमा योभन्दा राम्रो कार्यक्रम राख्न पाउँ भन्ने आशाका साथै म मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। ललितपुर महानगरपालिकाको मेट्रो पुलिस आदरणीय सीताराम हाछीज्यू लगायत उहाँको सहयात्रीहरू, अन्य कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजो लप्पा। पूर्ववर्ती साथीहरूले धेरै कुरा भनिसक्नुभयो, तसर्थ मैले धेरै कुरा यहाँ चाहिँ दोहोऱ्याउन आवश्यक नपर्ला। र
र मात्र यहाँहरू समक्ष म थोर बहुत कुरा मात्रै यहाँ राख्न चाहन्छु। स्थापनाको 103औं वार्षिक कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र महानगरपालिकामा 25 वर्ष वा सोभन्दा बढी सेवा गर्नुभएका सम्पूर्ण आज सम्मानित हुनुहुने कर्मचारी मित्रहरूलाई म शुभकामना भन्न चाहन्छु। यस्तै महानगरपालिकालाई चाहिँ राम्रोसँग कर तिरेर सहयोग गर्नुहुने सङ्घ संस्था र व्यक्तिहरू जो उहाँहरू आज यहाँ सम्मानित हुनुभयो उहाँहरूलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु। र ललितपुर महानगरपालिका स्थित एन्फामा दर्ज भएको क्लबहरू ABC का टिमलाई जसरी आज यहाँ सम्मानित गर्ने हामीले मौका पायौँ तसर्थ उहाँहरूलाई पनि म हार्दिक शुभकामना भन्न चाहन्छु। र यही सन्दर्भमा हामीलाई खुसी लागेको छ कि सातोबाटो युवा क्लब फुटबलमा A डिभिजनमा प्रवेश गर्न सफल भयो र ललितपुर महानगरपालिका अति खुसी भएर सातोबाटो युथ क्लबलाई A डिभिजनमा प्रवेश गरे बापत प्राइज स्वरूप हामीले 20 लाख रुपियाँ पनि आज यहाँ दियौँ। हामी चाहन्छौँ अर्को वर्ष अर्को टिमलाई पनि यसरी नै पैसा दिन पाऊँ, पुरस्कृत गर्न पाऊँ। र म यो पनि अनुरोध गर्न चाहन्छु कि यो मुलुकभरिमा अथवा विदेशमा पनि फुटबल हुँदाखेरिको अवस्थामा पदकहरू जितेर आउनुहोस्, मेडल जितेर आउनुहोस्। हामी प्रत्येक पदकको, प्रत्येक सिलको, प्रत्येक कपको चाहिँ हामी 4 लाख रुपियाँको दरले चाहिँ उहाँलाई हामी पुरस्कृत गर्दैछौँ। एकताका हामीलाई बहुत खुसी लागेको थियो। 3 स्टार क्लबले 8वटा पदक जितेर ल्यायो, हामीले एकैचोटि 32 लाख रुपियाँ दिएको। त्यो पछि अर्को मौका चाहिँ आइपुगेको छैन। एउटा दुईवटा मौका आउँछ, त्यो चाहिँ अब अलिकति एकैचोटि 8वटा मतलब पदक जितेर ल्याइसकेपछिको ढाँचोमा एउटा दुईवटा जितेर ल्याउँदै आँखै नलागेको। तसर्थ म यहाँको जति पनि क्लबहरू छन् उहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ थुप्रै कपहरू सिलहरू जितेर ल्याउनुहोस्, हामी तपाईँलाई चाहिँ पुरस्कृत गर्छौँ। अब ललितपुर महानगरपालिकामा हामी निर्वाचित भएर आएको लगभग 5 वर्ष कम्प्लिट हुन लागेको छ। यो अवधिमा हामीले भएगरेका काम कुरोको चाहिँ यहाँ मैले व्याख्या गऱ्यौँ भने एकदमै लामो समय लाग्छ। तसर्थ म त्यहाँ जान चाहन्न। यहाँलाई थाहा छ कि ललितपुर महानगरपालिका चुनावकै निमित्त मात्रै यसलाई चाहिँ महानगरपालिकामा चाहिँ स्तर उन्नति गरेको थियो। योभन्दा अगाडि यो चाहिँ उपमहानगरपालिका थियो। कार्यविनायक नगरपालिका र अन्य हिजोका गाउँपालिकाहरू यसमा मर्ज गरेर यसलाई चाहिँ महानगरपालिका बनाइयो र महानगरपालिका भइसकेपछिको अवस्थामा अहिले माननीय मन्त्रीले भने जस्तै यो पुलचोकको दायरामा खोक्नलाई ल्याउनु छ, यो पुलचोकको दायरामा चाहिँ बुङ्गुमतलाई ल्याउनु छ, थापाखेललाई ल्याउनु छ, सिनापोटी ल्याउनु छ, हरिसिङलाई ल्याउनु छ। तसर्थ त्यसको फर्मुला के त, त्यसको फिलोसफी के हुन्छ भन्दाखेरि ती हिजोका गाउँपालिकाहरूलाई जुन आज वडा नम्बर 21, 22, 23, 24, 28, 29 छन्, 26, 27 छन्, ती वडाहरूलाई चाहिँ यो पुलचोकको दाँजोमा अर्थात् हिजोको उपमहानगरपालिकाको वडाको दाँजोमा पुर्याउनको निमित्त हामीले बजेट विनियोजन गर्दाखेरि ती वडाहरूलाई चाहिँ प्रशस्त बढी बजेटको चाहिँ विनियोजन गरेका छौँ। उदाहरणको लागि यो वर्ष हामीले ती वडाहरूलाई 3 करोड 25 लाख रुपियाँको चाहिँ बजेटको विनियोजन गरेका छौँ। त्यो चाहिँ वडा स्तरीय हो, नगर स्तरीयमा पनि धेरै नै बजेटहरू हामीले चाहिँ विनियोजन गरेका छौँ। उदाहरणको निमित्त वडा नम्बर 21 मा जुन रुद्राणी मन्दिर बनाउनको निमित्त हामीले
1,50,00,000 रुपियाँ दिइसकेका छौँ भने अन्य थुप्रै योजनाहरू छन्। त्यहाँको तेल मिलको निमित्त हामीले चाहिँ 50 लाख रुपियाँ दिएका छौँ भने त्यस्तै अन्य धेरै नै विकास निर्माण कामको निमित्त हिजोको वडाहरू, हिजोको गाउँपालिका र कालीगञ्ज नगरपालिकालाई चाहिँ हामीले थुप्रै बजेटको विनियोजन गरिरहेका छौँ। यसको खास मकसद भनेको ती वडाहरू छिटोभन्दा छिटो विकास गरेर यो पुल्चोकको दाँजोमा अर्थात् हिजोको उपमहानगरपालिकाका वडाहरूको दाँजोमा छिटो पुगुन् भन्ने नै हो। र यही सन्दर्भमा कुरा गर्दाखेरि हामीले ललितपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने हाम्रो परिकल्पना छ। त्यो स्मार्ट सिटी बनाउने सन्दर्भमा यसका धेरै नै अवयवहरू छन्, यसका धेरै नै कम्पोनेन्टहरू छन्। ती सबै नै हामीले एकैचोटि लागू गर्न त सक्दैनौँ, तर वान एट ए टाइम हामीले लागू गर्दै हामी अगाडि बढिरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ स्मार्ट स्ट्रिट लाइट इन्स्टल गरिसक्यौँ पहिलो चरणको। यो पहिलो चरणको स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसन सिकिँदाखेरि बागमती पुल नागेर आउनासाथ एकदमै उज्यालो सहरमा प्रवेश गरेको भान हुन्छ। यो काम चाहिँ हामीले पहिलो स्टेज अन्तर्गत 669वटा स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसन कम्प्लिट भएको छ। अब दोस्रो स्टेज अन्तर्गत हामीले चाहिँ स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसनको काम सुरु गरिसकेका छौँ र हामीले टेन्डर पनि दिइसकेका छौँ र ठेकदार साहब यही केही दिनभित्रमै चाहिँ मोबिलाइज हुँदैछ र यो दोस्रो फेजमा चाहिँ हामीले हिजोका गाउँपालिकाका वडाहरू अघि भने जस्तै खोकना गुम्बवतीबाट हामी चाहिँ स्मार्ट स्ट्रिट लाइट हामी राखेर यतातिर नगरतिर हामी चाहिँ प्रवेश गर्छौँ। त्यो काम चाहिँ अब केही दिनभित्र नै शुभारम्भ हुन गइरहेको छ र त्यसपछि हाम्रो तेस्रो फेज पनि छ। तेस्रो फेज भनेको चाहिँ अलमोस्ट यो चाहिँ डिजाइन, बिल्ड, अपरेट, मेन्टेनेन्स र ह्यान्डओभर कन्सेप्टमा हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। यो भनेको चाहिँ ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर चक्रपथ पर्छ र यो चक्रपथ अहिले एक किसिमको चाहिँ फास्ट ट्र्याकको रूपमा चाहिँ बनाइएको छ, तर यसमा चाहिँ फास्ट ट्र्याकमा हुनुपर्ने गुणहरू छैनन्, मात्र इट्स लाइक अ एस्फाल्टिक रोड मात्रै हो। अन्य यसको चाहिँ गति अरू कम्पोनेन्टहरू हुनुपर्नेहरू त्यो छैन र त्यसकारण पनि यसमा चाहिँ धेरै नै दुर्घटनाहरू भइरहेको छ। ढोबीघाटको जक्सनमा अहिलेसम्ममा चाहिँ 22 जना व्यक्तिहरूले चाहिँ मृत्युवरण गरिसकेको छ भने हाम्रो यातायातमा चाहिँ लगभग 18 जना व्यक्तिहरूले चाहिँ मृत्युवरण गरिसकेको छ। कारण त्यो ठाउँमा चाहिँ एउटा जुन हाइवेमा हुनुपर्ने अथवा फास्ट ट्र्याक सडकमा हुनुपर्ने जति पनि गुणहरू छन् त्यहाँ चाहिँ छैन र हाम्रो अध्ययन अनुसारले यी दुर्घटनाहरू हुँदाखेरि प्रायः जसो राति नै भइरहेको छ। तसर्थ ललितपुर महानगरपालिकाले त्यहाँ चाहिँ अब हामी यो स्मार्ट स्ट्रिटको चाहिँ तेस्रो फेज अन्तर्गत हामी त्यहाँ चाहिँ अघि भने जस्तै हामीले चाहिँ बिल्ड, डिजाइन, बिल्ड, अपरेट र मेन्टेनेन्सको कन्सेप्टमा चाहिँ हामी त्यहाँ चाहिँ बत्ती राख्न गइरहेका छौँ। यो काम पनि हामी छिटै शुभारम्भ गर्न गइरहेको कुरा पनि मैले यहाँलाई चाहिँ जानकारी गराएँ। अब यति मात्र पनि होइन, हामीले चाहिँ ललितपुर महानगर क्षेत्रमा यहाँ कुनै पनि चाहिँ ट्राफिक लाइटहरू छैन, स्मार्ट ट्राफिक लाइटहरू छैन। एउटा दुईवटा काम चलाउको निमित्त राखिएको छ, तर हामीले चाहिँ अहिले 21st सेन्चुरीको 21औं शताब्दीको चाहिँ एकदमै सिङ्क्रोनाइज ट्राफिक लाइटको व्यवस्थापन गर्ने गइरहेका छौँ। यसको पनि लगभग हामीले टेन्डर त पहिला नै भइसकेको, टेन्डर चाहिँ आवकको योभन्दा अगाडि नै भइसक्नु पर्ने, तर विकास होला भन्ने किसिमले चाहिँ अलिकति कुण्ठित मानसिकता बोकेका व्यक्तिहरूले चाहिँ नालिस राखेको कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो पर्छ। तर त्यो नालिस पनि सिद्धियो, सबै कुरा सिद्धियो। अब चाहिँ हामीले त्यो ट्राफिक लाइटहरू हामी चाहिँ इन्स्टलेसन गर्न गइरहेका छौँ र यसको चाहिँ विशेषता भनेको कस्तो भने यताको पुल्चोकको ट्राफिक लाइटले चाहिँ कुपन्दोको ट्राफिक लाइटको चाहिँ त्यहाँको अवस्था लिङ्क गर्छ र कथम कता चाहिँ त्यहाँ चाहिँ ज्यादा नै ट्राफिक चाहिँ जाम भइरहेको छ र पुल्चोकतिर चाहिँ जाम भएको छैन भने त्यहाँको ट्राफिक लाइटमा चाहिँ स्टपेज टाइम चाहिँ घटाएर द्रुत गतिले चाहिँ ट्राफिक चाहिँ स्लो गराउन सहयोग गर्छ भने कुनै ठाउँमा चाहिँ मतलब एक किसिमले चाहिँ जाम नभएको अवस्थामा अटोमेटिकली त्यसले चाहिँ टाइमिङ चेन्ज गरेर
त्यो चाहिँ मतलब ट्राफिकमा चाहिँ सुधार गर्ने त्यसको चाहिँ स्पेसल क्यारेक्टरिस्टिक्स र यो चाहिँ ट्राफिकलाई निकट भविष्यमै हामी प्रदान गर्न गइरहेको कुरा पनि र अर्को महत्त्वपूर्ण एउटा कुरा के छ भन्दाखेरि मभन्दा अलिकति एजेड मान्छेहरूलाई थाहा हुन्छ कि लगनखेलमा जुन राजदल अहिले बसेको छ त्यो चाहिँ पहिला फुटबल ग्राउन्ड थियो। हामी त्यहाँ फुटबल खेल्न जान्थ्यौँ र त्यसको आसपासमा थुप्रै पोखरीहरू थिए र त्यो आसपासमा भएको पोखरीहरूमा जुन पानी जम्छ त्यसको कारणले गर्दाखेरि त्योभन्दा डाउन स्ट्रिममा अर्थात् टङ्गल मङ्गल बजार यतातिर चाहिँ ढुङ्गे धारा इनारहरूमा चाहिँ प्रशस्त पानी आउँथ्यो। तर अहिले त्यो चाहिँ राजदलले लिइसकेपछि त्यो ठाउँका पोखरीहरू पनि अहिले अलमोस्ट लाइक अ डेजर्ट लाइन, त्यहाँ चाहिँ केही पनि पानी सानी केही पनि छैन, त्यत्तिकै मरुभूमि जस्तो देखिरहेको छ। र आजभन्दा केही समय अगाडि मैले निवर्तमान आर्मी चिफ सँग चाहिँ मैले अनुरोध गरेँ। मैले उहाँलाई भने यो ठाउँमा हामी बाल्यकाल हुँदाखेरि यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, तर अहिले आर्मीले लिइसकेपछि यहाँ न पानी छ न कमलको फुल छ, केही पनि छैन, हेर्दाखेरि घिनलाग्दो छ। तसर्थ चिफ साहब तपाईँले यो जग्गा मलाई फिर्ता दिनुहोस्। यो तीनवटा पोखरी अशोक स्तूपको दक्षिण, अशोक स्तूपको पश्चिमतिर यो तीनवटा पोखरीको पनि क्षेत्रफल छ, यो जग्गा मलाई फिर्ता दिनुहोस्, म तपाईँलाई चाहिँ यहाँ कमलको फुल फुलाएर देखाउँछु भनेर मैले उहाँलाई भने। उहाँ चाहिँ निकै स्मार्ट हुँदो रहेछ र उहाँले चाहिँ ओके दाम दिउँ भन्नुभयो। हुन्छ मेरो साहब, तपाईँको योजना मैले सुने, म तपाईँलाई कुरालाई फिर्ता दिन्छु भन्नुभयो। नभने हामीले विदिन नेक्स्ट 7 डेजमा चाहिँ हामीले यही मञ्चमा बसेर एमओयू साइन गऱ्यौँ र त्यो फिर्ता हामीले पायौँ। अब फिर्ता पायौँ भनेर भन्नासाथ लालपूर्जामा उहाँको नाम चलेको छ, तर हामीले लालपूर्जा संहिता कार्य गरिदिन पाएको त छैन। तर हामीले अहिले यो वर्ष नै हामी त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स प्रोजेक्ट सञ्चालन गर्न गइरहेका छौँ। यो भनेको चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स भनेको चाहिँ यहाँले देख्नुभयो होला, हामीले गत वर्ष 3टा योजनाहरू सम्पन्न गर्यौँ। नम्बर 1 जावलाखेलको फुटबल ग्राउन्ड, त्यहाँ चाहिँ बढी मानको पर्खाल थियो, भित्र फुटबल खेलेको खेलाडीहरू बाहिर हिँड्ने बसबास्ने देख्दैन थियो, त्यो पर्खाल भत्काएर अहिले हामीले बार लगायौँ, जुन कुरा अहिले यहाँले देख्नुहुन्छ। अनि दोस्रो कुरा यस्तै बुद्धि विकास मण्डल लगनखेलमा त्यहाँ पनि पुरानो त्यो पर्खाल भत्काएर त्यहाँ पनि बार लगायौँ। र तेस्रो कुरा चाहिँ इन्जिनियरिङ क्याम्पसको भवन, जसलाई चाहिँ आनन्द निकेतन भवन भनिन्छ, त्यसको बाहिर पनि एकदमै बढी महँगो पर्खाल थियो। 72 सालको भूकम्पमा चाहिँ अलिकति भत्किँदा तर ठुलो भइरहेको थियो, त्यो पर्खाल पनि भत्काएर हामीले यो 3टा प्रोजेक्टहरू ग्रिन ट्रान्सप्यारेन्ट फेन्स प्रोजेक्टको नाममा चाहिँ हामीले यो सम्पन्न गऱ्यौँ र हेर्दाखेरि रहर लाग्दछ। बस त्यस्तै किसिमको त्यही डिजाइनको त्यो डिजाइन फेरि हामीले चाहिँ इन्जिनियरिङ क्याम्पसको फाइनल इयर डिप्लोमा आर्किटेक्टको फाइनल इयर पढ्ने विद्यार्थीहरूको बिचमा कम्पिटिसन गराएर जितेको डिजाइन हो। त्यही डिजाइन चाहिँ हामीले जसरी 3 ठाउँमा हामीले इरेक्ट गऱ्यौँ, इन्स्टल गऱ्यौँ, त्यस्तै किसिमको बार चाहिँ हामी यो राजदलसँग फिर्ता लिएको जग्गा र सप्तपादल पोखरीको 14 रोपनी 10 आना 2 पैसा जग्गा, इन टोटल इट कम्स अराउन्ड 40 रोपनी जग्गा, यतिमा चाहिँ हामीले केही बार चाहिँ लाउनको निमित्त हिजो सारी अस्ति अहिलेको चिफ अफ द आर्मी स्टाफ प्रभु राम शर्मा र मैले त्यहाँ चाहिँ यो बार लाउनको निमित्त हामीले अस्ति त्यहाँ चाहिँ शिलान्यास गरेर आयौँ र यो काम पनि हाम्रो यहाँ चाहिँ अहिले ठेक्कापट्टा चाहिँ अलिकति भइरहेको छैन, सिकेको छैन, फाइनल स्टेजमा छ। तर हामीले अस्ति नै त्यहाँ चाहिँ मतलब हामीले त्यसको चाहिँ शिलान्यास गऱ्यौँ। कारण के त भन्दाखेरि अस्ति 27 गते 28 गते हामीले शिलान्यास गरिसकेपछि त्योभन्दा पछाडि चाहिँ शिलान्यास गर्नको निमित्त उत्तम साइट छैन भनेपछि हामीले अलिकति अगाडि तानेर शिलान्यास गऱ्यौँ र त्यो काम चाहिँ अब निकट भविष्यमा सुरु हुन्छ। र मैले तपाईँलाई चाहिँ भन्नै पर्ने कुरा के त भन्दाखेरि ललितपुर महानगर क्षेत्रमा अहिले एउटा चाहिँ हामीले स्मार्ट सिटी बनाउने भन्ने, तर यहाँ चाहिँ ओपन स्पेसको चाहिँ ज्यादै अभाव छ।
यही नगरपालिकामा पनि हिजोको अवस्थामा यी पर्खालहरू ज्यादै अग्ला थिए। भित्र मान्छे लुकेको पनि नदेख्ने, बाहिर मान्छे हिँडेको पनि भित्रबाटै नदेख्ने। तसर्थ हामीले अहिले एउटा स्मार्ट सिटीको एउटा कम्पोनेन्ट भनेको के छ भन्दाखेरि पारदर्शिता हो। तसर्थ हामीले यताबाट हिँडेको मान्छे उताबाट हिँडेको वर्ग चाहिँ देख्न पाउनु भनेर हामीले सबै पर्खाललाई चाहिँ डाउन साइडमा ल्यायौँ। बस यही कन्सेप्ट अन्तर्गत हामीले चाहिँ अहिले सप्तपातल पोखरी र राजदलले छोडेको यी जग्गामा चाहिँ यो पटक हामीले यस्तै यो मतलब ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाउनुको निमित्त टेन्डर दिन लागेका छौँ र यो काम चाहिँ निकट भविष्यमा सम्पन्न हुन्छ र यसको निमित्त हामीले महानगरपालिकाको नगरसभाबाट 5 करोड रुपियाँको बजेटको व्यवस्थापन गरेका छौँ। त्यही अन्तर्गत यो काम चाहिँ अब निकट भविष्यमा हुन जान्छ। अब यति मात्रै पनि होइन, त्यो ठाउँमा कमलको फुल फुलाउनुको निमित्त चाहिने अब इन्फ्रास्ट्रक्चर के हुन्छ भन्ने विषयमा पनि हामीले अहिले अध्ययन गर्न लागेका छौँ। तसर्थ हामीले यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसकेपछि हामी त्यो लगभग 40 रोपनी 42 रोपनीको क्षेत्रफलमा चाहिँ ग्रिन एन्ड ब्लू प्रोजेक्ट हामीले त्यहाँ लागू गर्न गइरहेका छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष जानकारी गराएँ। अब मलाई भन्ने कुरा त धेरै नै छ, अब हुन त धेरै समय गइसक्यो, तरै पनि एउटा नबोली नहुने कुरा म भन्न चाहन्छु कि ललितपुर महानगर क्षेत्र सम्पदा सहर हो, सम्पदा क्षेत्र हो। यो ठाउँमा धेरै नै मठ मन्दिर शिवालय देवालयहरू छन्। आजभन्दा लगभग 50 वर्ष अगाडि यहाँ भन्ने गरिन्थ्यो कि मन्दिरभन्दा घरहरूभन्दा मन्दिरको सङ्ख्या बढी, मान्छेहरूभन्दा देउता बढी भनेर भनिन्थ्यो। तर अहिले त्यो चाहिँ अलिकति उल्टो भयो, किन भन्दाखेरि अहिले पपुलेसन इन्क्रिमेन्ट बढी भयो। त्यसलाई चाहिँ मतलब सम्बोधन गर्नको निमित्त घरहरू पनि यथेष्ट मात्रामा बनेको हुनाले त्यो चाहिँ अब त्यो फिलोसफी अहिले लागु हुँदैन। तरै पनि हाम्रो यो चाहिँ जति पनि मठ मन्दिर शिवालय देवालयहरू छन्, हामी निर्वाचित भएर आइसकेपछि हामीले प्रशस्त मात्रामा मठ मन्दिर शिवालय देवालयहरू बनाउनको लागि लागिरहेका छौँ। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि मैले एउटा के भन्ने गरेको छु भने यो मठ मन्दिर शिवालय देवालय चाहिँ टेन्डर गरेर बनाउनु, टेन्डर गरेर बनाउने क्षमता छ भने मठ मन्दिर चाहिँ डुब्लाउँछ, फर्किन्छ, कमजोर हुन्छ। किनभनेदेखि ठेकेदार साहबले चाहिँ सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत कुनै पनि ठेक्का पत्ता गर्दाखेरि लोवेस्ट बिडर मस्ट गेट द जब भन्छ। सबैभन्दा कम जसले टेन्डर पेश गरी उसले काम पाउनुपर्छ भन्छ र काम पाउनको निमित्त ठेकेदार साहबले चाहिँ त्यसको लागतभन्दा 40% 45% बेलो आएर टेन्डर गर्छ, टेन्डर सब्मिट गर्छ र उसले काम पाउँछ। काम पाइसकेपछि आखिर मान्छे हो, कम्पनी चलाउनै पर्यो, ओभरहेड प्रफिट कमाउनै पर्यो, उसले के गर्छ त्यसको चाहिँ मन्दिरमा उसले चाहिँ क्वालिटीमा कम्प्रोमाइज गरेर उसले चाहिँ काम गर्छ। गर्दाखेरि त्यो मन्दिर जस्तो हुँदैन। त्यो मन्दिर 90 सालको भूकम्पमा नभत्किएको मन्दिर अथवा 72 सालको भूकम्पमा नभत्किएको मन्दिर कताकताची टेन्डर गरेर यसरी बनाइएको अवस्थामा चाहिँ एकदमै सानोतिनो भूकम्पले भत्किन्छ, किनभने त्यसको क्वालिटी छैन। तसर्थ मैले चाहिँ ललितपुर महानगरपालिकामा म मेयर भएर आएको दिन नम्बर 1 देखि नै मैले नेपाल सरकारलाई मैले अनुरोध गरेको यो मठ मन्दिर शिवालय देवालय बनाउनको निमित्त टेन्डर नगरियोस्। टेन्डर गर्नु हुँदैन, टेन्डर गर्नु भनेको महापाप हो मन्दिरको सन्दर्भमा भन्ने कुरा चाहिँ मैले राखेँ र हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ यो कुरा सुन्नुहुन्छ। उहाँले चाहिँ हुन्छ नगरपिता म तपाईँको सुझावलाई चाहिँ म अनुसरण गर्न कोसिस गर्छु भन्नुभयो। नभए 7-8 महिनामा उहाँले एउटा ऐन बनाइदिनु भयो। त्यो ऐनमा चाहिँ के लेखिएको छ भने 72 सालको भूकम्पबाट बिग्रेका मन्दिरहरू बनाउनको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त चाहिँ टेन्डर गर्नु पर्दैन, अमानतमा बनाउन पाइन्छ, स्थानीय उपभोक्ता समिति बनाउन पाइन्छ भनेर चाहिँ ऐन ल्याइदिनु। तसर्थ मैले उहाँले जहाँ भेटे पनि धन्यवाद भनिरहेको छु। राम्रो काम गर्नुको धन्यवाद। र त्यही शीर्षक अन्तर्गत अहिले हामीले चाहिँ मङ्गल बजारको देवु कलेज बनाउँदैछ। त्यही शीर्षक अन्तर्गत अहिले हामीले चाहिँ बालकुमारीको चाहिँ बालकुमारी मन्दिर बनाइरहेका छौँ। मङ्गल बजारको चाहिँ यो हाम्रो नरसिंह मन्दिर बनाइरहेका छौँ। तर त्यो ऐन आउनुभन्दा अगाडि हाम्रो जुन मङ्गल बजारको भीमसिंह मन्दिर लगभग 3-3 इन्च पोल्टी परिसकेको थियो र त्यो मन्दिर हेर्न जाँदाखेरि जिउले सिरेङ्गो हुन्थ्यो।
किनभनेदेखि त्यहाँ चाहिँ त्यसको झल्किएको दोषहरू देखिन्थ्यो। तसर्थ यो मन्दिर चाहिँ मैले त्यही प्रश्न गर्थेँ, यो चाहिँ हामी कुनै पनि हालतमा केन्द्रको बनाउन दिन्न। यो चाहिँ नेपाल सरकारसँग पैसा लिनसाथ केन्द्र गर्नुपर्छ। तसर्थ हामी केन्द्र नगर्ने र हामी चाहिँ चन्दा उठाएर बनाउने भनेर ललितपुर महानगरपालिकाले 1 करोड रुपियाँ हामीले दियौँ र अन्य सहयोगी मित्रहरूको तर्फबाट पनि यसको निमित्त चाहिने यथेष्ट पैसा कलेक्सन भयो। एउटै मिटिङमा 4 करोड 93 लाख रुपियाँ कलेक्सन भयो र त्यसको निमित्त लाग्ने पैसा पनि लागत 4 करोड 93 लाख रुपियाँ थियो। र त्यसपछि हाम्रो यहाँ चाहिँ जब समाजको अहिलेको अध्यक्ष हुनुहुन्छ कृष्णमहाजनजी, उहाँले चाहिँ यो मन्दिर बनाउनको निमित्त चाहिने माओपा दाछी अपादेखि सम्पूर्ण भनेर उहाँले चाहिँ घोषणा गरिदिनु भयो। बस त्यसपछि त काम कम्प्लिट भयो, राम्रो भयो, एकदम राम्रो क्वालिटीको मन्दिर चाहिँ अहिले बनिरहेको छ। र यो मन्दिर हिमसिंह मन्दिर श्रीनिवास मल्लले बनाउनु भएको मन्दिर हो। र अहिले म चाहिँ के भन्छु भने कताचित श्रीनिवास मल्ल कुनै भेष बदलेर अथवा सपनामा अथवा पिक्नमा अथवा कतैतिरबाट आएर पनि यो मन्दिर हेर्नुभयो भने उहाँ चाहिँ चकित पर्नुहुन्छ। कति राम्रोसँग बनाएको छ तिमीहरूले, एकदमै राम्रोसँग बनाएको छ तिमीहरूले, ल धन्यवाद भनेर उहाँले भन्नु। र यो मन्दिर अहिले लगभग कम्प्लिट भएको छ। हिजो छाडे अस्ति मैले पनि त्यहाँ चाहिँ यो झिङ्गती खाना लगाउनुको निमित्त अस्ति मैले चाहिँ यो नेपाली कङ्ग्रेसको महाधिवेशनमा जानु परेको कारणले म चाहिँ जाइनँ अस्ति। तर हिजो छाडे अस्ति गएर मैले त त्यहाँ केही हदसम्म श्रमदान गरेर त्यो चाहिँ झिङ्गती खाना लगाउने काम चाहिँ हामी पुग्निरहेको छ। तसर्थ त्यो मन्दिर चाहिँ अहिले मुलुकभरि नै चर्चा परिचर्चाको विषय भइरहेको छ। नेपाल सरकारबाट 2 रुपियाँ नलिकन, अन्तर्राष्ट्रिय जाति निकायबाट 2 रुपियाँ नलिकन त्यति राम्रो मन्दिर चाहिँ बन्दो रहेछ भनेर चाहिँ एउटा प्रमाण भइरहेको छ। तसर्थ यति काम यस्तो किसिमको कामहरू गर्न चाहिँ हामी सफल भइरहेका छौँ भने आफ्नो एउटा यहाँलाई थाहा होला, हामीले चाहिँ नेपालबाट चोरेर लगेको मूर्ति पनि फिर्ता ल्याएको छ। ल्याएर चाहिँ अहिले हाम्रो लक्ष्मीनारायण मन्दिर पटुकोमा चाहिँ हामीले अस्तिको शनिबार त्यो चाहिँ फेरि पुनस्थापना गरेर त्यहाँ चाहिँ ठुलो कार्यक्रम गर्न सफल भयो। र त्यस्तै मलाई अस्ति यहाँलाई थाहा होला, मलाई चाहिँ फ्रान्सको मेयरहरूको संस्थाले उहाँको 103औं बैठकमा चाहिँ मलाई बोलाउनु भयो, निम्तो दिनुभयो। म त्यहाँ गएँ र त्यहाँ पुगिसकेपछि हाम्रो प्रवक्ता रामजीले फोन गरेर ल्याउनुभयो, मेरो साथ त्यहाँ चाहिँ मतलब जीवी भन्ने म्युजियममा वडा नम्बर 9 च्यासनको उमा महेश्वरको मूर्ति चाहिँ त्यहाँ चाहिँ डिस्प्ले गरिरहेको छ, त्यहाँ चाहिँ प्रदर्शनमा राखेको छ। यो चाहिँ 12औं शताब्दीको हो। तसर्थ मेरो साथ त्यो मूर्ति फिर्ता ल्याउनुको निमित्त तपाईँले पहल गरेर आउनुहोस् भनेर उहाँले भन्नुभयो। नभन्दै त्यो जीवी भन्ने म्युजियममा गएर हेर्दाखेरि त्यहाँ चाहिँ नेपाल पेभिजन भनेर 2 महिनाको लागि चाहिँ यो फेब्रुअरीसम्मको लागि उहाँले चाहिँ त्यहाँ एक्जिबिसन गरेको रहेछ। र त्यहाँ गएर हेर्दाखेरि साथी हो रहेछ, त्यो मूर्ति त्यहीँ राखिरहेको छ। एउटा मूर्ति त्यो अनि अर्को एकदमै राम्रो अर्को मूर्ति चाहिँ भक्तपुरको मूर्ति छ, त्यो मूर्ति पनि त्यहाँ राखेको रहेछ। त्यसपछि मैले त्यहाँको चिफसँग सेकेन्ड चिफसँग कुरा गरेँ, दिस इज स्टोलन इमेज फ्रम नेपाल, त्यसले तपाईँले यु मस्ट रिप्याट्रिएट दिस इमेजेस टु आवर कन्ट्री भनेर मैले कुरा गरेँ। गरेपछि उहाँले चाहिँ ओके मिस्टर मेयर भिडियो पुर्याउँ, हामी फिर्ता दिन्छौँ र मैले कुरा राखिरहेको छु। तसर्थ अब हामी विधि पुर्याउनु गइरहेका छौँ र यसको निमित्त यसको जुन विधि छ त्यो विधि पुर्याउनुको निमित्त मैले पहल गरिसकेको छु। तर भक्तपुरको मूर्तिको निमित्त चाहिँ मैले भक्तपुर नगरपालिकाको मेयर साथलाई भन्छु भने खुसिरहेको छु भन्नु भइरहेको छ। तसर्थ यी विविध आयाम विविध क्षेत्रमा ललितपुर महानगरपालिकाको तर्फबाट भए गरेको काम कुरोको मैले यहाँ अलिकति यहाँ समक्ष पस्केँ र अब धेरै कुराहरू छन्। यो सबै कुरातिर गयौँ भनेदेखि निकै समय लाग्छ। तरै पनि एउटा थप एउटा महत्त्वपूर्ण कुरा के त भने हामीले यो ललितपुर महानगरपालिकामा 70वटा पार्टी पौवाहरू बनायौँ। एकदम ऐतिहासिक, एकदम हेर्दाखेरि रहर लाग्दो हुने गरिकन झिङ्गती थाना राखेर माओपा दाछीपा राखेर 70वटा पार्टीहरू बनायौँ। तर
त्यो 70वटा पार्टी बनाउनको निमित्त जति सहज रूपमा गयो 71वटा पार्टी चाहिँ यही कोचोकमा लाली गुराँसको ठ्याक्कै अगाडिको पार्टी बनाउनु चाहिँ महाभारतै भयो। साह्रै गाह्रो पर्यो, अति गाह्रो, तर पनि त्यो पार्टी चाहिँ अहिले अलमोस्ट बनिसकेको छ र आएको 2-3 हप्तामा त्यो पार्टी उद्घाटन हुन्छ। हामीले अहिलेसम्ममा ललितपुर महानगर क्षेत्रमा 71वटा यस्तो पार्टी पौवाहरू हामीले निर्माण गऱ्यौँ। मन्दिरहरूको कुरा नगरौँ, आँगनछिहरूको पनि कुरा नगरौँ, हामीले धेरै नै बनाइसकेका छौँ। पोखरीहरूको पनि अझ कुरा नगरौँ, यो पनि हामीले धेरैवटा बनाइसकेका छौँ। तसर्थ मैले मेरो चुनावको टाइममा यहाँसम्म चाहिँ एउटा मैले चाहिँ एक किसिमको विश्व प्रतिज्ञा गरेको थिएँ। त्यो भनेको के छ भन्दाखेरि म मेयर भएको कारणले तपाईँ कसैको पनि म शिर ल्याउन दिन्न भनेर भनेको थिएँ। आज चाहिँ लगभग हाम्रो 3 महिना 4 महिना मात्र म्याद बाँकी छ। मैले कसैको पनि शिर ल्याउने काम गरेर जस्तो लागेको छैन। छ भने कृपा गरी मलाई जानकारी गराउनुहोस्। हुनसक्छ थाहा नपाइकन केही हुन गयो कि भयो कि होइन भनेदेखि म चाहिँ त्यसको काम कदापि गर्ने छैन भन्दै यहाँहरूको जुन माया ममता स्नेह अहिलेसम्म जसरी म मेरो महानगरपालिकाले प्राप्त गरिरहेको छ, यो भनेको हाम्रो निमित्त ऊर्जा हो। हामीले चाहिँ मेक नो मिस्टेक भन्ने कन्सेप्ट अन्तर्गत विकास निर्माणको काम गर्नको निमित्त अग्रसर हुनलाई चाहिँ यस्तै किसिमको ऊर्जा प्राप्त हुनुपर्छ भन्ने मान्यता राख्दै यसको निमित्त यहाँहरूलाई मेरो अन्तस्करणदेखि हार्दिक साधुवाद व्यक्त गर्दै अब आजको यो ललितपुर महानगरपालिकाको 103औं स्थापना दिवसको पावन अवसरमा हुन गइरहेको यो कार्यक्रमलाई चाहिँ म यही टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैलाई